नमस्ते, म आजको यस भिडियोमा तपाईँहरूलाई फेसबुक प्रोफाइल कसरी लग गर्ने भन्ने कुराको जानकारी गराउन जाँदैछु। फेसबुक प्रोफाइललाई लग गरियो भने तपाईँको फेसबुकमा साथी नभएका मानिसहरू, जो अपरिचित मानिसहरू हुनसक्छन्, ती स्ट्रेन्जर अनवान्टेड पर्सनहरूले तपाईँको फेसबुकमा उपलब्ध गराउनु भएका डाटाहरू, फोटोहरू तिनीहरूको दुरुपयोग गर्न सक्दैनन्। इभन कि तपाईँको प्रोफाइललाई हेर्न पनि, खोलेर हेर्न पनि सक्दैनन्। त्यसो हुँदाखेरि तपाईँको फेसबुक ह्याक हुन अथवा तपाईँको फोटोहरू डाटाहरूको दुरुपयोग हुनबाट यो फेसबुक प्रोफाइल लक भन्ने अप्सनले सहयोग गर्दछ। सामान्यतः यो हामीले फेसबुक जुन एप छ त्यो एपबाट यो फेसबुक प्रोफाइल लक भन्ने अप्सन त्यसमा भेट्दैनौँ, किनकि यो फेसबुकले केही देशहरूमा मात्र यो अप्सन उपलब्ध गराएको छ। त्यो देशको रिक्वेस्ट अनुसार त्यो देशमा भएको फेसबुक ब्रान्चले केही देशहरूमा मात्रै उपलब्ध गराएको छ। यसको लागि सर्वप्रथम तपाईँले एउटा एप अथवा फेसबुकको अर्को लाइट एपबाट गर्न सक्नुहुन्छ। फेसबुक प्रोफाइल लक सम्बन्धीको यो भिडियो तपाईँलाई राम्रो लागेमा लाइक र सेयर गरिदिनुहोस्। यदि तपाईँ मेरो च्यानलमा फेरि यस्तै इन्फर्मेसन भएका भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। ल, आजको भिडियो हामीमा कसरी फेसबुक प्रोफाइल लक गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन जाँदैछु। सर्वप्रथम तपाईँले प्ले स्टोरमा गएर, यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा, यदि तपाईँ आइफोन युज गर्नुहुन्छ भने तपाईँले एप स्टोर मार्फत तपाईँले फेसबुक लाइट भन्ने एपलाई डाउनलोड गर्नुहोस्। यहाँ फेसबुक लाइट आएको छ, फेसबुक लाइटलाई इन्स्टल गर्नुहोस्। फेसबुक लाइट भन्ने यो एपबाट मात्र हामी फेसबुक प्रोफाइल लक गर्न सक्छौँ। यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि तपाईँ यदि अर्को फेसबुक एपबाट तपाईँले एकाउन्ट लगइन गर्नुभएको छ भने यहाँ माथिबाट देखाउँछ, नत्र त लगइन इन्टु एनदर एकाउन्ट भन्ने अप्सनमा गएर तपाईँले फेसबुकको आइडी र पासवर्ड हालेर फेसबुकलाई ओपन गर्न सक्नुहुन्छ अथवा लगइन गर्न सक्नुहुन्छ। मैले मेरो फेसबुक एकाउन्टलाई लगइन गरेको छु। ओके गरेँ। अब मैले चाहिँ योभन्दा अगाडि फेसबुक पेज प्रोफाइललाई लक गरेको कारणले मैले यो फोटोमा क्लिक गरेर यो तिनवटा धर्को भएको ठाउँमा क्लिक गरेँ भने यहाँनिर प्रोफाइल लक भनेर लक प्रोफाइल भन्ने अप्सन देखाउँछ। तर फेसबुक प्रोफाइल लक गर्नु नभएकोहरूले चाहिँ यो अप्सन भेट्न सक्नुहुँदैन। यदि तपाईँहरूले यो अप्सन देखायो भने सिधै यसलाई लक प्रोफाइल, यसलाई क्लिक गरेर अथवा यसमा टच गरेर प्रोफाइल लक गर्न सक्नुहुन्छ। यदि यो अप्सन देखाएन भने सबैभन्दा माथिपट्टि रहेको यो तिनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुहोस् र यहाँबाट हामीले सेटिङ र ल्याङ्ग्वेज भन्ने दुईवटा अप्सनलाई चलाएर हामी फेसबुक प्रोफाइल लक गर्न सक्छौँ। हामी सर्वप्रथम फेसबुकको ल्याङ्ग्वेज चेन्ज गर्छौँ। ल्याङ्ग्वेज चेन्ज गर्नको लागि फेसबुकको यो ल्याङ्ग्वेज भन्ने जुन अप्सन छ यो ल्याङ्ग्वेजलाई क्लिक गरिदिनुहोस् र सबैभन्दा लास्टमा जानुहोस्। लास्टबाट सातौँ, 1 2 3 4 5 6 7 सातौँलाई क्लिक गर्नुहोस्। तपाईँको फेसबुकको ल्याङ्ग्वेज चेन्ज भयो। अब फेरि तपाईँ त्यही तिनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो सेटिङको चिन्ह अथवा सेटिङ अप्सनमा जानुहोस्। सेटिङ अप्सनमा गइसकेपछि यो फर्स्ट सेकेन्ड थर्डको एउटा चाबी भएको सिग्नल देखिन्छ, त्योभन्दा तल्लो सिग्नल जुन चिन्ह छ त्यो चाहिँ फेसबुक प्रोफाइल लकको चिन्ह हो, त्यसलाई क्लिक गर्नुहोस्। यो चाबी यो
फेसबुक प्रोफाइल लग, यसलाई क्लिक गरिदिनुहोस्। यो हरियो बटन हरियो बारलाई तपाईले क्लिक गर्नुहोस्, तपाईको फेसबुक प्रोफाइल लग भएको छ, फेसबुक प्रोफाइल लग सक्सेस भएको छ। अब तपाईले यो तीनवटा धर्का भएको ठाउँमा हेर्नुभयो भने यो चिन्ह देख्नुहुन्छ। अब यहाँ ल्याङ्ग्वेजको कारण ले हामीले यसलाई पढ्न सकेनौँ, फेरि हामी ल्याङ्ग्वेज अप्सनमा गएर ल्याङ्ग्वेजलाई इङ्ग्लिस बनाइदिन्छौँ। अब तपाईँको ल्याङ्ग्वेज पनि चेन्ज भयो, फेसबुक प्रोफाइल पनि लग भयो। यदि तपाईँलाई यो भिडियो उपयोगी लागेको छ भने यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद।